अतिथिलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। स्थानमा आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। देखापट्टिबाट रेजिना सानो स्वागत गरिदिनुहुन म आफूले पुर्याउनु भएको योगदानको उत्कृष्ट मूल्याङ्कन गर्दै हामीले यो सम्मान कार्यक्रमको आयोजना बोधिका शर्माजी पनि यता स्थानमै आसन ग्रहण गरिदिनुहुँदा म हार्दिक अनुरोध पनि हुनुहुन्छ। उहाँलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनुहुँदा म आसन ग्रहण गरिदिनुहुँदा म हार्दिक अनुरोध। उहाँलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनु उहाँलाई पनि यता स्थानमा आसन सबैजनाले जोरदार ताली बजाउनुहोला। उसको अध्यक्ष हुनुहुन्छ अनि त्यसपछि हाम्रो भिनाजु हुनुहुन्छ, उहाँलाई पनि कोटी कोटी नमन गर्न चाहन्छु। अब हामीले त धेरै विशेष धन्यवाद त हामीलाई जग्गा दाता भनौँ न, जसले आफूले भोग चलन गरेको जग्गा भए पनि मान्छेलाई भोग चलन गरेको जग्गामा पनि कति मोह हुन्छ, कति एक हात अरूले काट्दा पनि कति चाहिँ त्यहाँ झैझगडा हुन्छ जुन भोग चलन गरेको जग्गामा पनि। यत्रो छहरू पनि 5 आना जग्गा चाहिँ उहाँहरूको परिवार सम्पूर्ण मिलेर चाहिँ हामीलाई ल सामाजिक कार्यको लागि चाहिँ गरिदिनुहोस् भनेर ल अगाडि बढ्नुहोस् भनेर उहाँहरूले चाहिँ अगाडि बढाएर यो दिनुभएको छ। पहिला म धेरै चाहिँ हाम्रो बस्नेत परिवारको सम्पूर्ण परिवारलाई चाहिँ म हृदयदेखि नमन गर्न चाहन्छु। र मैले यहाँ कति र हाम्रो टोल छिमेकीहरूले पनि हामीलाई सुरुदेखि अहिलेसम्म साथ सहयोग दिनुभएको छ। तपाईँहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। र यो हाम्रो नवजीवन परोपकार समाजले नवजीवन नवदुर्गा जो सम्मान कार्यक्रम छ, यो कार्यक्रम राख्नुको कारण के भने चाहिँ मलाई र हाम्रो संस्थालाई चाहिँ 2021 को इन्टरनेसनल अवार्ड जो ओल्ड बुक रेकर्ड अवार्डबाट चाहिँ हामीलाई एउटा लन्डनको संस्था ओल्ड बुक रेकर्डले चाहिँ हामीलाई सम्मान गर्यो। र सम्मान त मैले लिएँ त्यहाँ भयो, तर मलाई यो सम्मानसम्म पुर्याउने व्यक्तित्वहरू र यहाँ चाहिँ मलाई चाहिँ सम्मान लिन योग्य बनाउने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। तर अहिले हामीले सबैलाई त समेट्न सकेनौँ। तर यो दुर्गा भवानी अब हामी के भन्छौँ भनेदेखि हामी सधैँ मन्दिरहरूमा पूजा गर्न जान्छौँ। कसको पूजा गर्न जान्छौँ त भन्दा भगवानहरू देवताको भन्दा पनि देवीहरूका मूर्ति धेरै छन्, किनकि देवीहरूको तप, देवीहरूको शक्ति र देवीहरूको शक्तिको कारणले गर्दाखेरि उहाँहरूकोमा हामी पूजा गर्न चाहन्छौँ। र आजका चैतन्य देवीहरू उहाँहरूले यस्तो कोरोनाको अवस्थामा कसैले हस्पिटलमा बसेर, कसैले चाहिँ गाई, कुकुर, बाँदर, चराचुरुङ्गीहरूलाई चाहिँ खानादेखि लिएर हाम्रो संस्थालाईदेखि लिएर धेरै सहयोग गर्नुभयो। त्यो भएको कारणले गर्दा जसले हामीलाई चाहिँ यो अवस्थामा पुर्याउनु भयो उहाँहरू सबैलाई चाहिँ हामीले समेट्नुपर्छ भनेर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रमको आयोजना साथसाथै हामीलाई सुरुदेखि नै ओडाले नगरपालिकाले चाहिँ हामीलाई एउटा जुन कार्य अगाडि बढ्नलाई यो दिनुभएको छ र यसको पनि एउटा सम्मान हामीले गर्नुपर्छ, एउटा लेखजोखा गर्नुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र अहिले धेरै व्यक्तिहरू हामीलाई सहयोग गर्ने त 100औं जना, 1000औं जना हुनुहुन्छ, तर हामीले अहिले 9 जना मात्रै छानेका छौँ। र यो 9 जना पछि पनि यो अवार्डलाई चाहिँ हामीले 2078 भनेपछि अब यो पहिलो भयो, अब दोस्रो, तेस्रो, चौथो वर्षै साल चाहिँ हामीले 9 जना देवीहरूलाई, चैतन्य देवीहरूलाई चाहिँ हामीले सम्मान गर्नेछौँ। जुन बेलामा सत्य हुन्थ्यो त्यो बेलामा नारीहरू अगाडि हुन्थे, जसको लक्ष्मी नारायण भनेर बोलिन्थ्यो, राधाकृष्ण भनेर बोलिन्थ्यो, लक्ष्मी नारायण भनेर बोलिन्थ्यो। त्यस्तै जब सत्य थियो त्यो सत्यमा चाहिँ नारीहरूलाई अगाडि बढाइन्थ्यो अरे। र यो सुन्दर यो अवस्थामा पनि हामीले नारीहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर यो नवरात्रिको अवसरमा
9जना चैतन्य देवीहरूलाई चाहिँ हामीले यो सम्मान गर्दैछौँ र यो कार्यक्रम हामीले धेरै चाहिँ हामीले बोलाउन सकेनौँ किनकि व्यक्तिहरूलाई यो कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीले धेरैलाई निमन्त्रणा दिन सकेनौँ र हामीले जति हो हाम्रो टोलको छिमेकको र जो सम्मानित हुनुहुन्छ त्यति नैलाई हामीले बोलाएका छौँ। र हाम्रो बुवाहरूको आमाहरूको कुरा गर्ने हो भने कस्ता कस्ता बुवाहरू आमाहरू हुनुहुन्छ यहाँ चाहिँ। अब बुवाले अस्ति भन्नुभएको थियो, एकजना बुवालाई म हिजो अस्तिको मात्रै एउटा घटना आँखाबाट आँसु आउँछ। उहाँको कोही पनि भएन, भूकम्पमा भएको घर पनि ढल्यो, त्यसपछि एउटा घर थियो त्यो पनि ढल्यो, घर बनाउन त सक्नु भएन। त्यसपछि उहाँ गाउँमा मागेर खान थाल्नुभयो। मागेर खान थाल्दै उहाँलाई कहिले दिने कहिले दिने भोकै बस्ने हुनुभयो अरे। र उहाँले भन्नुभयो मैले बाबु 4 दिन 8 सागसम्म म खाना नपाउँदाखेरि म बेहोस भएर लडेछु। अनि आएर एकजनाले मलाई पानी खान दिनुभयो, अनि म बग्रेँ। अनि एउटजनाले चाउचाउ खान दिनुभयो र बल्ल बल्ल मेरो होस खुल्यो बाबु भनेर भन्नुभयो। यस्ता बाआमालाई हामीले यहाँ सेवा गरेका छौँ र यहाँ कुनै यो राजनीति र यो कुनै हिसाबले हामीले यहाँ कुनै आफ्नो स्वार्थ लुटेका छैनौँ। म पनि एउटा बाहिर विदेश चाइना, थाइल्यान्ड, बङ्गलादेश विभिन्न देशमा गएर सामान ल्याएर बेच्ने गर्थेँ। जब भूकम्प आयो, भूकम्प आइसकेपछि सबै घरहरू ढले। हाम्रो सँगै घर अलिकति परको घरमा 7 जना बित्नुभयो र मैले सम्झेँ कि अब त्यही दिन बित्या भए त सकिन्थ्यो, अब चाहिँ मैले सामाजिक सेवामा गर्नुपर्छ र दिन दुखीको सेवामा मेरो यो जीवन अर्पण गर्नुपर्छ भनेर सबै कुरा मैले त्याग दिएर घर परिवारलाई जिम्मा लिएर लाएर चाहिँ अहिले म यो सेवामा लागेको छु। मैले 2-4 लाख कमाउन अहिले भोलिदेखि गए पनि म सक्छु, तर यो पैसाभन्दा पनि ठुलो चाहिँ मलाई चाहिँ समाज सेवा गर्दाखेरि आनन्द आयो र यो समाज सेवामा ठुलो आनन्द छ। जबसम्म निस्वार्थ समाज सेवा हुन्छ तबसम्म आनन्द हुन्छ। जिम्मेवारीबाट वञ्चित भइरहेका हुन्छौँ, जानेर नजानेर, स्वेच्छाले अनिच्छाले। तर त्यो सही होइन। सही मार्ग हामीले खोज्नुपर्छ। म मेरो बुवा मुवाको असाध्यै माया गर्ने छोरी र मलाई त्यो कुरामा आनन्द बढी आउँछ जब म मेरो मातापितालाई माया गर्छु, उनीहरूको गाली खान्छु, उनीहरूको प्रेम पाउँछु, उनीहरूले बनाएको खान्छु, अथवा जे गरे पनि उनीहरूको स्नेहभित्र रमाइराखेको हुन्छु। तर सबैको सौभाग्य त्यो नहुन पनि सक्छ। तर त्यसको अर्थ यो होइन कि हामी हाम्रो कर्तव्यबाट विमुख हौँ, होइन। किनभने सम्मानिसको समय एउटा यस्तो समय हो, एउटा बच्चा जन्मेपछि, सानो यत्रो बच्चा जन्मेर बिस्तारै बिस्तारै उसको स्किनहरू तन्किँदै गएर बिस्तारै बिस्तारै उसको शारीरिक बनावटहरू बदलिँदै गएर एउटा पूर्ण रूपमा एउटा मानिस बनिसकेपछि अनि उमेर, कर्तव्य सबै कुराहरूको घेराबाट गुज्रिँदै गएर अन्ततोगत ऊ पनि एउटा अभिभावककै रूपमा परिणत हुन्छ र उमेरले त्यो क्षणमा उसलाई पनि पारिसकेको हुन्छ। यो सत्यबाट हामी कोही पनि अलग छैन। त्यसैले गर्दा सबभन्दा यो सत्यलाई हामीले स्वीकारेर कि म हिजो जे थिएँ भोलि मेरो सन्तान पनि त्यही हो, अथवा म हिजो जे थिएँ हिजो मेरो मातापिता पनि त्यही थिए र हामीले यो एक अर्कालाई माया र प्रेम स्नेहले हुर्काउने, बढाउने र स्याहार गर्ने, सुसार गर्ने यो संस्कार चाहिँ हामीले छोड्न हुँदैन भन्ने मनस्थिति चाहिँ हामीले आफूले मात्र होइन, आफ्नो छोराछोरी, आफ्नो नातिनातिनी, आफ्नो समाजका हरेक भर्खर हुर्किँदै गरेका बालबालिकादेखि लिएर सबैलाई यो चाहिँ राखिदिनुपर्छ। किनभने अहिलेको समाज भनेको हामी यसो हेर्छौँ, छोराछोरीहरू ठुलो हुँदै जान्छ, बाबुआमालाई छोराछोरी विदेश पठाउने हतार भइसकेका हुन्छ। कहिले उनीहरू बाहिर जाला र आफू पनि एउटा जिम्मेवारीबाट मुक्त हो र उनीहरू पनि आफ्नो अगाडिको जीवनलाई एउटा सुखमय हिसाबले अगाडि बढाउनु भन्ने हिसाबले हरेक घरमा, प्राय धेरैको घरमा
विशेष त काठमाडौँ जस्तो सहर या फेरि अलिक विकसित ठाउँमा त यो एउटा फ्यासन जस्तै भइसकेको छ। तर यो कहाँसम्म उचित छ अब हामी आफैले पनि मनन गर्नुपर्ने अवस्था आइसकेको छ र हामीले आफ्नो बच्चाहरूलाई पनि उच्च शिक्षा त हासिल गर, तर कर्तव्य आफ्नै देशमा आएर आफ्नै परिवारसँग बिताएर उनीहरूको सेवा सुश्रामै लगाऊ भनेर शिक्षा दिने अवस्था चाहिँ आइसकेको छ। यदि यस्तो हुँदो हो त यस्तो किसिमको आश्रमहरूको आवश्यकता नै छैन। हरेक घरमा मातापिताले यस्तै किसिमको माया, यस्तै किसिमको स्नेह, बच्चाहरूले त्यही किसिमको माया स्नेह पाउने हो भने यस्तो किसिमको समाजमा यस्तो सेवा गर्ने सेवाभाव भएका मान्छेहरूले आफ्नो अरू अन्य समय अन्य कुराहरूमा लगाउनु पर्ने समयलाई यो कुरामा लगाइराख्नुपर्ने आवश्यकै पर्दैन। हरेक घरमा एउटा चाहिँ परोपकारको सेवाको भावले उत्पन्न भएको पारिवारिक माहौलमै बच्चाहरू हुर्किन्छन् र वृद्धहरूले आफ्नो अवसान चाहिँ पाउँछन्। त्यो अवस्था हामीले अब गर्नै पर्छ, होइन भने यो बढ्दै जान्छ, यसको अन्त्य नै छैन। हामीले अलिकति भए पनि यो कुरालाई बुझेका छौँ भने हामीले त्यो चिज गर्नुपर्छ। मसँग मेरो मुवा भइबस्छ 85 वर्ष पुग्यो। हिजो उहाँले हामीलाई सानोमा कति माया स्नेह शिक्षा दिएर हुर्काउनु भयो। आज म मेरो मुवालाई यसो हेर्छु, हिजो उसले मलाई जे गरिराखेको थियो आज म उसलाई त्यही गरिराखेको छु। ऊ एउटा वृद्धबाट बालकमै परिणत भइसकेको छ। सोच, खानपान, उठबस सबै कुरा न हामी जसरी चपाउन सक्ने अवस्था छ, न सुन्न सक्छ। अनि बिस्तारै बिस्तारै भोलि गएर मेरो अवस्था पनि त्यही हो, हामी सबैको अवस्था त्यही हो। त्यसरी गर्दाखेरि त्यो अवस्था आउनु अगाडि एउटा आफूभित्र मानवीय व्यवहार चाहिँ हामीले बिल्डअप गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने यो सङ्ख्या चाहिँ घट्दै जान्छ, बढ्दै जाँदैन। हामीले यस्तो सङ्ख्या बढाउने होइन, घटाउने। हुन त परोपकार गर्ने मान्छेले जहाँ पनि गएर गर्न सक्नुहुन्छ, होइन, जसरी नै गर्न सक्छ। तर यो सङ्ख्या बढेको देख्दाखेरि चाहिँ एकदम आत्मग्लानी भएर आउँछ। म गलत पनि हुन सक्छु, हामी सेवाभावमा छौँ, तपाईँले यस्तो भन्नुभयो भन्ने पनि होला हाम्रो सभापतिज्यूलाई। तर यो सत्य हो, यसलाई हामीले यो जुन सत्य छ यसलाई चाहिँ हामीले बदल्ने प्रयास चाहिँ गर्नुपर्छ। अब आज जुन पहिलो नवजीवन नवदुर्गा सम्मानबाट यहाँहरूबाट जुन म सम्मानित हुने अवसर मैले पाएकी छु, सौभाग्य पाएकी छु, त्यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति म असाध्यै म कृतज्ञ भएकी छु। यो यस्तो सम्मान हो, नाम नै काफी छ र यो सम्मान मात्रै होइन, हजुरको आशीर्वाद हो, माया हो, स्नेह हो। पहिलोपटक यस स्थानमा आएकी हुँ र यो सम्मान लिएर जाँदैछु। यो मेरो लागि मेरो जीवनको अविस्मरणीय क्षण हुनेछ। त्यसको लागि नवजीवन परिवार र सरलाई, हाम्रो म्यामलाई, सबैलाई, भाइहरू सबैलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। भाइ बहिनी, आमा बुबाहरूलाई पनि उहाँहरूलाई पनि हाम्रो वडाको तर्फबाट म कोटी कोटी धन्यवाद र शुभकामना दिन चाहन्छु। र यस संस्थाका अध्यक्षज्यूलाई उहाँले अब राम्रो काम गर्नुभएको छ, नराम्रो हामीले भन्न मिल्दैन। यति राम्रो भएर गएको छ। एउटा के थियो भने पहिला उहाँले म यो काम गर्छु भनेर आउनुभयो र हामीले वडाको तर्फबाट पनि उहाँलाई केही सहयोग गर्न त हामीले अहिले नेपाल सरकारको नीति अनुसारमा केही गर्न सक्ने पनि नभएको हुनाले मैले मेयर साहबसँग पनि यो गर्ने भनेको छ भनेर उहाँ मेयर साहबसँग पनि कुरा राखेँ मैले। र अहिले नवदुर्गा समाजलाई हामीले कुनै जमिन जग्गा हस्तान्तरण गर्न सकेका छैनौँ र तपाईँलाई हामीले यहाँ बसेर जुन दुःख बाधा अलपत्र परेका व्यक्तिहरूलाई ल्याएर उहाँले राम्रो हेरचाह स्याहार गर्नुभएको छ। र अनि मैले सर्वप्रथम यस नवजीवन परोपकार समाज परिवारलाई
परिवारमा आबद्ध हुनुभएका सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, किनकि यस नवजीवन परोपकार समाज परिवारले जुन किसिमको यो सेवाको भावनालाई लिएर आफ्नो सेवाको कामलाई, यो कर्मलाई अगाडि बढाइरहेको छ, यो कर्मलाई हामी हृदयबाटै नमन गर्न चाहन्छौँ र यो संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू जसले यो संस्थाको उन्नति प्रगति र यहाँ आबद्ध हुनुभएका, यहाँ रहनुभएका बुवा आमा, सँगसँगै यसको अर्को विशेषता पनि छ, यसले मानव जाति सँगसँगै पशुपक्षीलाई पनि हेरेको छ, उद्धार गरेको छ, त्यही अनुसारको कामहरू गरेको छ। यदि म रङ छैन भने सम्पूर्ण पक्षलाई समेटेको छ। मैले थोरै कुराहरू राख्नुपर्छ, मैले 5 मिनटमा कुराहरू सक्छु भनेर यहाँ आएको छु। मेरो यहाँ यो परोपकार यो नवजीवन परोपकार समाजको अध्यक्षज्यूसँग जुन बेलामा भेटघाट भएको थियो, त्यो भेटघाट हुने बेलामा एउटा पश्चिमेली सभ्यता, हामी पूर्वेली सभ्यतामा छौँ। पूर्वेली सभ्यताले कहिले पनि आफ्ना आदरणीयहरूलाई आफूले सम्मान गर्नुपर्ने हाम्रा अभिभावकहरूलाई घरबार विहीन घर भन्दैन, पश्चिमेली सभ्यताले पनि भन्दैन। तर यो कहाँ के कस्तो कसरी हुन्छ भन्ने सन्दर्भमा आउँदाखेरि जीवनमा भोगाइहरू, दुःख सुख, राम्रा नराम्रा, अँध्यारा उज्याला, यो हाँस्ने रुनी पलहरू जीवनमा हर कोहीको आउँछ। तर यी पलहरूलाई चाहिँ व्यक्तिले कसरी टार्छ र कसरी कटाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, मलाई त्यस्तो लाग्छ। कसैको लाइफमा एकदम धेरै सुख छ भने कसैको लाइफमा यति धेरै दुःख छ कि कसैलाई खाना बिहान बेलुकाको छाप टार्न पनि हुँदैन भने कसैलाई के जे खाए पनि फालाफाल भएको छ। अब यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरा, यसलाई कसरी परिभाषा गर्ने भन्ने कुरा पनि विविध तरिकाबाट, विभिन्न वेबाट यसलाई व्याख्या गर्न सकिन्छ। तर मैले यसलाई भन्ने गर्दाखेरि हरेक व्यक्तिको आफ्नै नियति हुन्छ र त्यो नियति अनुसार सबै व्यक्तिले आफ्नो जीवनलाई यापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा पनि हामी जुन रूपमा अतीतमा थियौँ, वर्तमानमा छौँ र भविष्यमा पनि के हुन्छ भन्ने विषयवस्तुहरू पनि कसैलाई पनि थाहा छैन। आज राम्रो छ भने भोलि नराम्रो हुन पनि सक्छ, आज नराम्रो छ भने भोलिका दिनमा सुन्दर बिहानी पनि आउन सक्छ। त्यो भएर पनि जीवन आशा र उमङ्गले बाँच्नुपर्छ र आशा जीवनमा सत्यभरि राखिरहनुपर्छ। तर एउटा कुरा चाहिँ व्यक्तिले कहिले पनि भुल्न हुँदैन कि मानव जाति भएर जन्मिसकेपछि मानिसको कर्तव्य के हो र कुन कर्तव्यलाई निभाएर मानिसले आफ्नो समाजमा आफ्नो प्रभुत्वलाई कायम राख्छ र माया ममताका ती पलहरू र ती कुराहरूलाई पनि बाँड्न सक्छ, जुन अरूमा वितरण गर्न सक्छ, ती कुराहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हरेक व्यक्तिभित्र एउटा मन हुन्छ, त्यो मनभित्र समाज सेवाका भावना हुन्छन्। संसारमा भएका विभिन्न नेचरका, प्रकृतिका व्यक्तिहरूमध्ये कोही मात्रै हुन्छन् एकदम नराम्रो स्वभावका, धेरै जसोहरू समाज सेवामा लाग्नुपर्छ भन्ने स्वभावमै हुन्छौँ। हामी यहाँ उपस्थित भएका कयौँ पनि त्यही स्वभावबाट ओतप्रोत भएर यहाँ उपस्थित भएका छौँ। हामीले आफ्नो क्षमता दक्षताले भ्याएको सकेको गरेका छौँ, समाज सेवामा आफ्नो समयलाई यापन गरेका छौँ र त्यो समाज सेवामा लागेका कुराहरू, त्यो पलहरूलाई चाहिँ मेरो सुखद दिन हो, मेरो सुखद क्षण हो भनेर पनि परिकल्पना गरेका छौँ। यो देख्नु भएको छ, उहाँहरूले यो विश्व रेकर्ड पनि कायम गर्नुभएको छ। यो संस्थाले विश्व रेकर्ड कायम गरेको छ। यो विश्व रेकर्ड कायम गर्नुको एउटै मात्र के छ, यसको मोटिभ, यसको उद्देश्य के छ भने यो संस्थाको यो मोटिभेसन अथवा यसले जुन काम गरेको छ यो कामलाई अझै अगाडि निरन्तर रूपमा अझै राम्रोसँग काम गर भन्ने कुरा नै हो। हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ जीवनका उकाला ओह्रालाहरूमा जसले सहाराको खोजीमा हिँड्नुभएको छ। यो सहारामा खोजीमा हिँड्नुभएकाहरूलाई यो संस्थाले सहारा दिएको छ र हामीले पनि सकेको सपोर्ट गर्ने बाचा र प्रतिबद्धता पनि हामी पनि सबैजनाले व्यक्त गरेका छौँ। त्यो अनुसार यो संस्थाका आगामी थुप्रै वर्षहरू सेवाको साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै विकास तथा महिला सशक्तिकरण कार्यक्रम परिचालन गर्नुका साथै कोरोना महामारीका बेलामा यहाँले ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। नवदुर्गा भवानीसँग तपाईँ र तपाईँको परिवारको दीर्घायु तथा 2078 असोज 24 गते आइतबार विशिष्ट अतिथि गौरी मल्ल, वरिष्ठ अभिनेत्री, प्रमुख अतिथि श्री रामेश्वर बोहरा, प्रमुख तारकेश्वर महानगरपालिका अध्यक्ष श्री दुर्गानाथ दाहाल, नवजीवन
एउटा उस्तै उस्तै भएको कारणले गर्दा मैले सबैले वाचन गरेँ। सम्मान पत्र समाजमा पुर्याउनु परोपकार समाज दिदीलाई सम्मान पत्रद्वारा सम्मान गर्दैछौँ। यो सुन्दर क्षणमा यो घडीमा जोरदार ताली प्लिज। अब समाजसेवी साङ्गे पाङ्बो लामाज्यूलाई पनि म आफ्नो तालीले सम्मान गराउँ। सामाजिक अभियानमा सामाजिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्न सफल हुनुभएको छ उहाँ। नवजीवन परोपकार समाज उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्दछौँ। विभिन्न समयमा समाजमा अग्रणी भूमिकामा रही सामाजिक सेवा गर्न सफल हुनुभएका दिदीलाई हामी जोरदार तालीले सम्मान गरौँ। मैले के कुरा जानकारी गराएँ भने हाम्रो वेदिका म्याम भनेको जम्मा 20,000 पैसा थियो यो भवन निर्माण गर्ने बेला हामी बालुवा झिकिराखेका थियौँ। म्यामले फेसबुकबाट थाहा पाउनु भएछ अनि यहाँ आउनुभयो। मैले एउटा कोठो आमा बुवाको लागि बनाइदिन पाउने कि नपाउने भन्नुभयो। कति लाग्छ भन्नुभयो। हामीले हाराहारी 3 लाख लाग्छ भनेपछि उहाँले 3 लाख रुपियाँको रकम टक्र्याएर आज यो भएको छ र माथिको बिल्डिङ बनाउँदा एउटा कोठा म बनाइदिन्छु भनेर पनि उहाँले वचन दिनुभएको छ। उहाँप्रति हामी कोटि अभियानमा खटिरहनुहुन्छ। उहाँलाई पनि हामी कोटि नमन गर्दै नवजीवन परोपकार समाज उहाँलाई सम्मान गर्दछौँ। उहाँ नवजीवन परोपकार समाजको आजीवन सदस्य पनि हुनुहुन्छ। त्यति मात्र नभएर उहाँले विभिन्न ब्याङ्कहरूमा नवजीवन परोपकार समाजहरूसँग उहाँले अनुरोध गरेर नवजीवन परोपकार समाजलाई सहयोग जुटाइदिनु भएको छ। त्यसको लागि म उहाँलाई हार्दिक नमन कोटि नमन गर्दै सम्मान व्यक्त गर्दछौँ। शशिकला पौडेल। त्यसै गरी जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। उहाँको योगदानको हामी कोटि नमन गर्दै हार्दिक सम्मान प्रदान गर्दछौँ। रोजिना थापा कार्कीज्यू पत्रकारिताको माध्यमबाट उहाँले समाजलाई पुर्याउनु भएको योगदानको कदर गर्दै त्यति मात्र नभएर नवजीवनभित्र भएका नवजीवनका सम्पूर्ण क्रियाकलापहरूलाई मिडियाको माध्यमबाट उहाँले प्रचार प्रसार गरिदिनुहुन्छ। उहाँलाई हामी हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छौँ। वडा अध्यक्षज्यूलाई पनि खाना श्री मीना केसीज्यू वरिष्ठ ब्युटिसियनको माध्यमबाट समाजमा पुर्याउनु भएको योगदानको लागि उहाँलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्दैछौँ। उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु होला। लास्ट बट नट द लिस्ट अब एकजना हुनुहुन्छ श्री सर्वश्री अधिकारीज्यू। उहाँले पनि नवजीवनसँग आबद्ध रहेर नवजीवनको विभिन्न अभियानमा आबद्ध रही समाजप्रति पुर्याउनु भएको योगदानको हामी हृदयदेखि नै नमन गर्दछौँ। उहाँलाई पनि जोरदार तालीको भयो तालीले उहाँलाई पनि सम्मान गरौँ प्लिज। हाम्रो दिदी चाहिँ काभ्रे जिल्लामा हुनुहुन्छ। उहाँले कपडा ब्याङ्क सुन्नु भएको छ हजुरहरूले। कपडा ब्याङ्कको यसरी अगाडि बढाउनु पर्यो भनेर ल्याउने दिदी उहाँ हो र बनेपामा गाई कुकुरहरूलाई उपचारदेखि लिएर सबै काम खाना खुवाउने काम यो लकडाउनमा गर्नुभएको हाम्रो प्यारी दिदी हुनुहुन्छ। काभ्रे जिल्ला मेरो घर पनि काभ्रे जिल्ला र काभ्रे जिल्लाकै प्रतिनिधित्व गर्दै उहाँले यो सम्मान दिनुभएको छ। यता त्यसै गरी शान्ति तिवारीजी पनि अगाइदिनु होला। म आँखामा परी छु उहाँसँग भन्दा म त अमूल्य हिरा समान छु। अबदेखि यो जुन कार्यक्रमहरू जस्तो यो सेवाको ऊ छ भने हरेकपल्ट उहाँहरूले जसरी मलाई आग्रह गर्नुभएको छ दिदी यो गरौँ भनेर त्यो म गर्न तयार छु। र अर्को कुरा जुन हरेकपल्ट
हिजो अस्ति मात्रै जुन हाम्रो हरिराम पौडेलजी राम्रो हुनुहुँदो रहेछ दुर्गानाथ भाइसँग, उहाँले एउटा इन्टरभ्यू लिनुभएको थियो। हामी सहयात्रा भनेर हामी दुईजनाको पत्रिकामा निकाल्नु भएको थियो। नवजीवन परोपकार समाजका जग्गादाताको नातिनी भन्दा यति गर्व लाग्यो मलाई। किन गर्व लाग्यो? जग्गा दिएर होइन, नवजीवन खोलेर होइन, यहाँको काम, यहाँको सेवा देखेर। दुर्गानाथ भाइले एउटा कुकुर, राधेश्याम भाइले एउटा परेवा कुकुरको त्यो कुहिएको चिजहरू मैले भैँसबाट पनि बोलाएको थिएँ, मलाई घिन लाग्थ्यो त्यतिखेरसम्म। अनि त्यो सेवा गरेर देखेर हरे शिव जस्तो लाग्थ्यो मलाई। तर अहिले मलाई यति गर्व लागिरहेछ कि जुन आज सरर गाडीमा हाम्रो गौरी मल्ल बहिनीलाई बसाएर आफ्नो गाडीमा ल्याउन पाइयो होइन, यति राम्रो मान्छेसँग बसेर आउनु पाइयो। हुन त हाम्रै टोलको चेली पर्नुहुँदैछ, दिदी पर्नुहुन्छ कि बहिनी पर्नुहुन्छ त्यो थाहा भएन। कपाल फुले आइसाले म दाइ पर्छु जस्तो लाग्छ होइन। अब त्यसले गर्दाखेरि उहाँले एकदम खुसी व्यक्त गर्नुभयो। सर्वप्रथम त यो संस्थाको बारेमा मलाई त्यति धेरै थाहा छैन। यो संस्थाले अन्तर्राष्ट्रिय एवार्ड लिने खालको अवसर पनि प्राप्त गर्यो। विभिन्न चाहिँ चन्दादाताहरूलाई सङ्कलन गरेको चन्दा उचित ढङ्गले प्रयोग गर्ने वातावरण बनायो र अन्य बाहिरी समाजमा पनि सहयोग गर्ने खालको चाहिँ भूमिका खेल्यो। त्यस संस्थालाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र बाँकी जीवन पनि यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मैले अलिकति ठोकेको कुरा चाहिँ भन्छु। नगरपालिकाको प्रमुखको हैसियतले यहाँ राजु बस्नेत, अर्को हाम्रो उसको बुवा हो गरे माधव बस्नेत, अनि मेरो एकजना घिमिरे कञ्चन घिमिरे चाहिँ अहिले डाक्टर होमियोप्याथिकमा छन्। अनि उहाँहरू 3-4 जना आउनुभयो। हामीले एउटा परोपकार संस्था बनाउन लायो भन्नुभयो। त्यति बेला सुरुमा मलाई विश्वास कमै लागेको थियो। पछि उहाँहरू फेरि 2-3 ताली धाउनुभयो। हामीले उपयोग गरेको जमिन हामी दिन्छौँ, ओडाले अध्यक्ष लगायत नगरपालिकाले त्यसलाई के गर्न सक्छ भनेर भन्नुभयो। अब जमिनदाताले जमिन दिन्छु, परोपकार संस्था खोल्छु भनेर एउटा समूह आछ। नगरपालिकाले के गर्न सकिन्छ भन्ने कुराहरूमा कानुनी कुराहरूले गर्दाखेरि नगरपालिकाले लिखित रूपमा दिन थाल्यो भने यसको प्रक्रिया लामो हुनसक्छ। त्यसले गर्दाखेरि हामीले शुभकामना दिन्छौँ, आँखा चिम्लिन्छौँ, दुःख पऱ्यो भने सम्झिनुहोस् भनेर हामीले सुरु गर्नुहोस् भन्ने वातावरण बनायौँ। त्यही वातावरण बनिसकेपछि म संजोगले 1-2 फेर यहाँ आएँ। यहाँ बाटोको केही कुराहरू सहयोग गर्ने अवसरहरू पायौँ र यहाँको प्रगति देखेपछि हामी सन्तुष्ट भयौँ। र अब यसलाई स्थायी रूपले अगाडि बढाउने कुरामा यसको भौतिक संरचना विकास, यसलाई अलि वातावरण मैत्री बनाउनु पर्ने, यहाँको धार्मिक देखिने अहिले आवश्यक कुरालाई कसरी व्यवस्थापन गर्ने, यसलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थित गरेर अगाडि बढाउने भन्ने कुरामा हामी पछिल्लो चरणमा संस्था र हामी बिचमा अन्तर्क्रिया गरेर र कानुनले टेकेर चाहिँ व्यावहारिक ढङ्गले कसरी जान सकिन्छ हामी सल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता जारी गर्छौँ। त्यही क्रममा मलाई फेरि कति दुःख हो भने मान्छेलाई दुःख परेको बेलामा बढी स्मरण हुँदो रहेछ। पहिला उहाँलाई सहयोग गर्ने कुरामा हामीले बोल्ने कुरा धेरै स्मरण भएन र उहाँले एउटा गुण लाउनु भएको छ मलाई पनि। हाम्रो संस्था नगरपालिकामा धेरै काम गर्दाखेरि हामीले सबैलाई चित्त बुझाउन सकेनौँ होला। तर एउटा कुरामा चाहिँ हामीले दोषारोपणै बढी भोग्नु पर्यो। कोरोनाको बेलामा राहत वितरणको प्याकेज चाहिँ हामीले जुन सरकारले व्यवस्था गरेको छ त्यही अनुसार बाँड्न थाल्यौँ। 30 किलो चामल त्यही हिसाबको क्वान्टिटी मिलाएर बाँड्न थाल्यौँ। त्यो बाँड्न थालिसकेपछि कस्तो भयो भने राहत दुखीले पाउने होइन सबैले पाउनुपर्छ भनेर हामीलाई एकदम हम्मे पर्यो। अब आइफोन लिएर आएका छन्, मोटरसाइकल नि आछन्। अब वास्तवमा दुखी चाहिँ कहाँ छन् जस्तो भयो र हामीले त्यति बेला मिडियाको साथीहरू, समाजका साथीहरूले पनि हामीलाई त्यति पोजिटिभ ढङ्गले अगाडि बढाउन सकेन र त्यसले गर्दाखेरि त्यति बेला उहाँले मलाई फोन गर्नुभयो, दाइ काहीँ चामल दिन पनि रात दिन ठाउँ छ भनेर सोध्नुभयो होइन। त्यसपछि मैले बढी याद भयो। अनि मैले त्यस्तै अरू परोपकार संस्थाहरू पनि छन् जहाँ चाहिँ अपाङ्गहरू बसेका छन्, काहीँ त्यस्तो खालको महिला दिदीबहिनी मात्रै भएको संस्था नै छ। त्यस्ता संस्थाहरूमा चाहिँ मलाई फोन आउँथ्यो, पछि पनि राहतको व्यवस्था गर्न फोन आउँथ्यो। ए दुर्गा भाइ कति छ तिमीसँग चामल भन्थे, अनि कहाँ लानु पऱ्यो दाइ भने लैरहेको थिएँ। त्यसले गर्दाखेरि यो संस्थाले नगरपालिकासँग पनि सहयोग गरेको छ र नागरिक देशव्यापी रूपमा नागरिकहरूलाई दुःख जो पिरो भएको नागरिकहरूलाई सहयोग गर्ने पनि काम गरिरहेको छ। त्यसको लागि यो नवजीवन संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु।
अरू कुरा म अब थोरै बोल्छु। अब मलाई चाहिँ के लाग्छ भने म एकखेर जापान गएको थिएँ। जापानमा जाँदाखेरि मैले धेरै ठाउँ घुम्ने क्रममा एक दिन चाहिँ कस्तो घुमाइ भयो भने ठुलो चिडियाखाना घुम्ने खालको प्रोग्राम बन्यो। त्यहाँ के लेखिएको थियो भने विश्वमा काहीँ नपाउने जनावर एकै ठाउँमा पाउने चाहिँ यहाँ हो भनेर लेखिएको थियो। अनि घुम्न गइयो, एउटा गेटबाट छिरेर अर्को गेटबाट निस्किने ठुलो एरिया थियो त्यसको। घुम्दै जाँदाखेरि संसारमा सबै भएका जनावर हेर्ने अवसर पाइयो एकै ठाउँमा प्लेटफर्ममा भनेर खुसी हुँदै गइयो। हेर्दै गयो घन्टौँ लाग्यो। अनि अन्तिममा निस्किने बेला गेटमा चाहिँ के लेखाएको रहेछ भने सबभन्दा डेन्जर एनिमल दिस हेयर भनेर एउटा देखाएको छ। अनि मलाई कौतूहल भयो, सबै जनावर हेरिसके विश्वभरि पाउने, त्योभन्दा नि खतरा जनावर चाहिँ कहाँ छ, के रहेछ भनेर मलाई एकदम कौतूहल भयो। अनि म बिस्तारै हिँड्दै गएँ। जाँदाखेरि नजिकै पुगेपछि के देखेँ भने त्यहाँ चाहिँ ठुलो एउटा बिल्डिङ रहेछ। त्यो बिल्डिङको अगाडि झ्यालडोका केही रहन्छ। अनि त्यहाँ ठुला ठुला चाहिँ डन्डी, जेलमा राखेको त्यो डन्डी राखेको छ। अनि भित्र खाली रहेछ, सम्मो रहेछ। अनि भित्ता गएर नजिकै गएर हेर्दाखेरि त त्यहाँ चाहिँ ठुलो ऐना राखेको रहेछ। सबभन्दा चाहिँ खतरनाक जनावर यहाँ छ भनेर लेखाएको रहेछ। त्यहाँले यो समाजमा मानव स्वभाव पनि त्यस्तो खतरनाक छ भनेर त्यसले प्रस्तुति दियो। त्यति हुँदै पनि आज मानव सेवामा लाग्ने भन्ने कुरा त्यति सहिलो छैन। मान्छेको यस्तो खालको चाहिँ हावा छ। त्यस्तो हुँदै पनि आज तपाईँहरू मानव सेवामा लाग्नु भएको छ। त्यो सेवामा लाग्न तपाईँ अभिप्रेत गर्ने त्यता चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ जसले विभिन्न खालको कोणबाट सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ मैले एकदम आभार प्रकट गर्छु। तपाईँहरूलाई नगरपालिकाको संस्थागत रूपमा हामी व्यक्तिगत रूपमा केही त्यस्तो पर्दाखेरि समन्वय र सहकार्य भएर अगाडि बढ्न सकिन्छ। अब बुद्धको मूर्ति बनाउने पनि सहकार्य गर्न सकिन्छ है, सहकार्य गर्न सकिन्छ। अब 6 लाख लाग्यो भने तपाईँहरूले 5 लाख राख्नु भने हामीले 5 लाख राखिन्छ होइन। हामी सहकार्य गर्न सकिन्छ है, त्यो खालको सहकार्य गर्न सकिन्छ। यो कुरा राखेँ। सफल हुनलाई अब त्यो भगवान्लाई दर्शन गरेर मात्रै सफल हुँदैन, मेहनत गरेपछि सफल हुन्छ। सफल हुनलाई गाह्रो हुँदैन। त्यस कारणले अहिले कति मान्छेहरूको चाहिँ सफल के भन्छ नि, मैले करोडौँ पैसा कमाएँ सफल भने हुन्छ। अर्को प्रधानमन्त्री नेता भए, म जस्तै मेयर भए सफल भए भने हुन्छ। कोही व्यापारी भए सफल भए हुन्छ। मान्छेको कहाँसँग चाहिँ भयो भने मलाई चित्त बुझ्छ भन्ने कुरा मनभित्रै राख्नु पऱ्यो है। मैले यति पैसा भयो भने म सफल भयो, म सन्तुष्ट भयो भने मैले सोच्नु पऱ्यो। म योसँग पदमा पुगेँ भने म सफल भयो भने सोच्नु पऱ्यो। किनभने आफ्नो क्षमता र योग्यता हेरेर भयो। तर सफल मान्छे यहाँ नेपालमा धेरै हुन सक्छन्, तर असल मान्छे पाउन बहुत गाह्रो छ। त्यसले सफल मान्छेलाई असल बनाउने चाहिँ हाम्रो काम हो है। सफल त धेरै हुन्छन्, तर असल मान्छे जन्माउनु त बहुत गाह्रो छ नि। त्यसले असल मान्छे बनाउने कामहरूमा हाम्रो समाज लाग्न पर्छ। त्यसले यो सफल मान्छेले असल मान्छेलाई चाहिँ छायामा पारेका छन् है। सफल मान्छेले असल मान्छेलाई छाया पारेका छन्। हामी पनि कहिलेकाहीँ बुद्धि बिगारेर सफल मान्छेकै पछि लागेर हुन्छौँ। असल मान्छेको पछि लाग्ने चाहिँ वातावरण सृजना गर्नुपर्छ र असल मान्छे उत्पादनमा हामी सबै नागरिकको एउटा दायित्व हो, जिम्मेवारी हो र हामीले योग्यता र क्षमताले भ्याएसम्म त्यस्तो खालको वातावरण बनाउनुपर्छ भन्छु म। र अर्को एउटा चाहिँ सानो उखाएर रुन्छिन् अनि वृद्धकाल भएपछि चाहिँ बच्चाले नहेरेर रुन्छिन्, खाना नदिएर रुन्छिन्। त्यहाँदेखि अहिलेपछि रुने जीवन त भइहाल्छ नि, पैसा नभएर रुने, व्यवहारिक नभएर रुने, कमाउन नसकेर रुने त भइहाल्छ। तर त्यो चाहिँ हेर्दाखेरि बहुत मारिनु भएको थियो। त्यहाँले यो वृद्ध यहाँ आउनु भएको छ संस्थामा आश्रित भएर, सायद त्यस्तो खालको स्थिति सबैलाई नपरोस्। यहाँ सङ्ख्या धेरै छ भने परिस्थिति पनि नबनोस्। भएका मान्छेलाई म्यानेज गर्ने स्थितिमा यो संस्था अगाडि बढोस्। यति कुरा राख्दै अन्त्यमा मैले फेरि हाम्रो नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित मेहमानहरू, अतिथिगणदेखि लिएर सम्मानित व्यक्तिहरू, यहाँ उपस्थित सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि मङ्गलमय हार्दिक शुभकामना। परिवारले वडाको समृद्धिका लागि सांस्कृतिक, सामाजिक र भौतिक विकास गर्न पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। नवदुर्गा सम्मानित सबैका हार्दिक
भगवान तथा